हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी क्वालिटी अफ लाइफको बारेमा हामीले जुन डिस्कस गरिरहेका थियौँ त्यसको पार्ट टू भिडियो लिएर आज आएका छौँ है। र आज चाहिँ हामी बेसिस अफ क्वालिटी अफ लाइफ होइन, फन्डामेन्टल कुराहरू चाहिँ के हो भन्ने कुराहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। र अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई कुनै कन्फ्युजन डाउट छ भने प्लिज तल कमेन्ट गर्नुहोस् अथवा मेल गर्न सक्नुहुन्छ है। र अब बेसिस अफ क्वालिटी अफ लाइफमा चाहिँ सुरुमा पर्ने कुरा भनेको चाहिँ बेसिक निड्सहरू पर्छ। अब बेसिक निड्स भनेको त अब हामीलाई थाहा छ, बेसिक निड्स भनेको जति पनि रिक्वायरमेन्ट हो होइन, आफ्नो जीवन चलाउनको लागि होइन, लाइफ कन्टिन्युसली फ्लो हुनको लागि जति पनि एउटा हामीलाई बेसिक निडहरू छ नि, साधारण चाहिने कुराहरू, यो सबै कुराहरू केमा पर्छ, जति पनि चाहिने कुरा जस्तै कि क्लोथ्सको कुरा आउँछ, हाउसको कुरा आउँछ, घाँस बाँसको पास होइन, शिक्षाको कुरा आउँछ, हेल्थ फेसिलिटीहरूको कुरा आउँछ, यो सबै केमा पर्दछ, बेसिक निड्समा पर्दछ है। र बेसिक निड्स भनेको सर्भ एज द फाउन्डेसन फर द सर्भाइभल होइन, बेसिक निड भनेको चाहिँ एउटा फाउन्डेसन हो है, जीवन बाँच्नको लागि चाहिने एउटा आधारहरू हो। र फुलफिलमेन्ट अफ बेसिक निड इज नेसेसरी, जस्तै कि डेभलपमेन्टको लागि पनि नेसेसरी छ होइन, त्यसै गरी स्ट्रङ कम्युनिटीको लागि पनि बेसिक निड फुलफिल हुन एकदमै जरुरी छ। अब पहिला चाहिँ पास्ट डेजहरूमा कस्तो हुन्थ्यो भन्दाखेरि फुड, सेल्टर एन्ड क्लोदिङ चाहिँ बेसिक निडको रूपमा चाहिँ कन्सिडर गरिन्थ्यो पहिला होइन ह्युमनले, तर यो ट्रेन्ड चाहिँ अहिले चेन्ज भएको छ र फन्डामेन्टल निड्सहरूको चाहिँ अलिकति बढेको छ, जस्तै कि शिक्षा, स्वास्थ्य, कम्युनिकेसन, सेक्युरिटी होइन, यो हाउजिङको कुराहरू सबै के मा पर्छ, बेसिक निड्समा पर्छ। इभन सेक्स पनि बेसिक निडमा पर्न आउँछ है। र एचिभमेन्ट अफ बेसिक निड्स इज द की यार्ड स्टिक्स टु डिटरमाइन द इकोनोमिक प्रोग्रेस अफ नेपाल। र नेपाल गभर्मेन्टले पनि प्लान ल्याएको छ बेसिक फुलफिल रिक्वायरमेन्टको लागि होइन, आफ्नो देशवासीको, त्यसलाई सिक्स फाइभ इयर्स प्लान भनेर भन्छ, पञ्चवर्षीय योजना भनेर भनिन्छ, 2037 to 2042 BS लिएर आएको एउटा एक्ट हो। र त्यसमा के कुराहरू छ भने धेरै डिफ्रेन्ट कुराहरू छ त्यसमा पनि रहेको छ है। र बेसिक निड्सको कुरा गर्दै आउँदाखेरि अब फिजिकल होइन, त्यसमा अब अलिकति फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्सको बारेमा थोरै कुरा गरौँ। फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, अब मेरो ह्यान्ड राइटिङ चाहिँ अलिकति फोर्ड छ, माइन्ड नगरिदिनुहोस् है, र बुझिहाल्नुहुन्छ होला तपाईँहरूले। र फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स चाहिँ कसले डेभलप गरेको हो भन्दाखेरि मोरिस डी मोरिस भन्नेले है। त्यसमा चाहिँ तिनवटा बेसिक इन्डिकेटर हुन्छ जसमा चाहिँ फिजिकल क्वालिटी अफ लाइफहरू आउँछ, जस्तै कि लाइफ एक्सपेक्टेन्सी, इन्फ्यान्ट मोर्टालिटी रेट र लिट्रेसी रेट भनेर चाहिँ तिनवटा चिजलाई छुट्याइएको छ। र यसको रेन्ज भनेको चाहिँ 1 to 100 हुन्छ, र लोएस्ट भ्यालुलाई 100 रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई वर्स्ट पर्फर्मेन्स अफ द कन्ट्री भनिन्छ, अनि 100 चाहिँ रिप्रेजेन्ट गर्छ बेस्ट पर्फर्मेन्सलाई। र फिजिकल क्वालिटी अफ लाइफ इज द युजफुल सोसियल इन्डिकेटर, र फिजिकल क्वालिटी अफ लाइफ टेन्ड्स टु क्रिएट अ प्र्याक्टिकल मेजर अफ सोसियल डिस्ट्रिब्युसन टु एभोइड द लिमिटेसन अफ द जिएनपी फर मेजरिङ अफ लाइफ है। इट किप्स इन ओपिनियन द वेलफेयर कन्सिडरेसन्स एन्ड इट अट्याच द फ्रुट्स अफ इकोनोमिक ग्रोथ विथ ह्युमन बेटरमेन्ट्स। अब यसको मुख्य आधार भनेको चाहिँ के रहेछ भन्दाखेरि ह्युमन बेटरमेन्टकै कुरा आउँदो रहेछ, इकोनोमिक ग्रोथकै कुराहरू आउने रहेछ होइन। र यसको मेन एडभान्टेज भनेको चाहिँ फिजिकल क्वालिटी अफ लाइफ इज द्याट इट इज नट ओन्ली डिटर्माइन द क्वालिटी अफ लाइफ बाई द इन्कम बट अल्सो इन्कर्पोरेट लाइफ एक्सपेक्टेसी। अब मान्छेको चाहिँ क्वालिटी अफ लाइफलाई मात्र डिटरमाइन नगरिकन चाहिँ यसले चाहिँ लाइफको एक्सपेक्टेसी, त्यसै गरी इन्फ्यान्ट मोर्टालिटी रेटको डिक्रिजमेन्टको कुराहरू आउँछ होइन, त्यसै गरी जसलाई हामी आइएमआर भन्दैछौँ, त्यसै गरी इलिट्रेसी रेट, शिक्षित वर्ग चाहिँ त्यसले इन्क्रिज गर्ने कुरा गर्छ, यस्तो कुराहरू पनि के पऱ्यो, इन्डिकेटर पऱ्यो। र अरू इन्डिकेटर्समा चाहिँ यसमा इन्क्लुड हुने फिजिकल क्वालिटीमा भनेको जस्तै कि इन्कमको कुरा आयो लाइफमा होइन, त्यसै गरी चान्सेस अफ न्यू जबको, प्रेसर अफ पपुलेसन इन अर्बन एरियाज, द इन्फ्यान्ट मोर्टालिटी रेट्स, न्युट्रिसन लेभलको कुरा आउँछ होइन, प्योर ड्रिङ्किङ वाटरहरूको कुरा आउँछ, इनर्जीको युजको कुरा आउँछ होइन, अनि एउटा एडल्टको शिक्षाको पनि कुरा आउँछ, पर्सनल फ्रिडमको कुराहरू सबै फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्समा पर्छ है। ओके, अब चाहिँ हामी कुरा गर्नेछौँ ह्युमन डेभलपमेन्ट इन्डेक्सको, एसडिआई,
ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई चाहिँ इन्ट्रोड्युस गरिएको छ एज अ एक्सिस अफ सोसियल भनौँ इकोनोमिक हेल्थ अथवा इकोनोमिक हेल्थ र ओभरअल डेभलपमेन्ट जति पनि विकास छ नि देशको त्यो ओभरअल कुरालाई चाहिँ लिएर चाहिँ एसडिआई चाहिँ इन्ट्रोड्युस गरिएको छ र एसडिआई भनेको चाहिँ एउटा के हो कम्पोजिट इन्डेक्स हो है जहाँ चाहिँ हामीले मेजर गर्न सक्छौँ एभरेज एचिभमेन्ट्सहरू है इन थ्री बेसिक डाइमेन्सन्समा तिनवटा बेसिक डाइमेन्सन्समा रहेर ह्युमन डेभलपमेन्टको है यसमा चाहिँ भनेको चाहिँ लङ र हेल्दी लाइफको कुरा पहिला कुरा आउने भयो त्यसै गरी नलेज शिक्षाको नलेजको कुरा आउने हो र डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङको कुरा आउँछ है र डिफ्रेन्ट इन्डिकेटरहरू चाहिँ यसमा युज हुन्छ यसलाई चिनाउनको लागि होइन जस्तै कि लाइफ एक्सपेक्टेसी एट बर्थ त्यसै गरी मिन इयर अफ स्कुलिङ त्यसै गरी ग्रोस नेसनल इन्कम के हो होइन यस्तो कुराहरू सबै पर्ने रहेछ अब लाइफ एक्सपेक्टेसी एट बर्थ भन्नाले कसरी हो भन्दाखेरि यसले चाहिँ मेजर गर्ने भयो लाइफ एक्सपेक्टेसी एट बर्थ टु लिड अ लङ एन्ड हेल्दी लाइफमा लाने भयो लामो र स्वस्थ जीवनको कुरा गर्ने रहेछ त्यसै गरी मिन इयर अफ स्कुलिङको कुरा आउँदो रहेछ एभरेज इयर अफ स्कुलिङ र एक्सपेक्टेड इयर अफ स्कुलिङको कुराहरू चाहिँ यसमा पर्छ त्यसै गरी ग्रस नेसनल इन्कम यस्तो खालको इन्कम इन्क्लुड हुन्छ जसरी स्ट्यान्डर्ड अफ लिभिङ जिडिपी पर क्यापिटा एक्सप्रेस इन डलर यो चाहिँ डलरमा एक्सप्रेस हुने कुराहरू है यसमा चाहिँ जान्छ यो त्यसै गरी अब ह्याप्पी प्लानेट इन्डेक्स भनेर नै अर्को छ है सीमा म सर्ट फर्ममै लेख्छु ह्याप्पी प्लानेट इन्डेक्स लेख्दै जानुहोला अलिअलि बुझ्दै आउनुहोला है ह्याप्पी प्लानेट इन्डेक्स भन्नाले चाहिँ यो चाहिँ मेजर गरिन्छ जस्तै कि सस्टेनेबल वेलबिङ अफ फर अलको लागि है यसले चाहिँ के सिकाउँछ भन्छ हामीलाई भन्दाखेरि हाउ वेल नेसन आर डुइङ एन्ड एचिभिङ लङ ह्याप्पी सस्टेनेबल लाइफ्स होइन त्यो देशको वासीहरूले होइन राज्यले अथवा कन्ट्रीले चाहिँ कसरी चाहिँ एचिभ गरिरहेको छ लामो खुसी र सस्टेनेबल जिन्दगी भन्ने कुरा चाहिँ यसले भन्ने काम गर्छ र वेल्दी वेस्टर्न कन्ट्रिज अफन सिन एज द स्ट्यान्डर्ड अफ सक्सेस डु नट ऱ्याङ्क हाइली अन द ह्याप्पी इन्डेक्स ह्याप्पी प्लानेट इन्डेक्स इन्स्टेड सेभरल कन्ट्रिज इन ल्याटिन अमेरिका एन्ड द एसियन पेसिफिक रिजन लिड्स द वे बाई अचिभिङ हाई लाइफ एक्सपेक्टेसी एन्ड वेलबिङ एन्ड मच स्मलर इकोलोजिकल फुटप्रिन्ट्स अब ह्याप्पी प्लानेट इन्डेक्समा चाहिँ चारवटा कुराहरू चाहिँ कम्बाइन गर्ने रहेछ र चारवटा कुराहरू कम्बाइन्स फोर एलिमेन्ट्स टु सो हाउ इफिसियन्सी द रेसिडेन्ट्स अफ डिफ्रेन्ट कन्ट्रिज आर युजिङ इन्भाइरोमेन्टल रिसोर्सेस टु लिड लङ ह्याप्पी लाइफ्स होइन कति लामो समयसम्म चाहिँ उनीहरूले चाहिँ ह्याप्पी लाइफ चाहिँ बिताएका छन् भन्ने कुराहरू आउँदो रहेछ वेलबिङ लाइफ एक्सपेक्टेसी र इनइक्वालिटी अफ आउटकम्सको र इकोलोजिकल फुटप्रिन्ट्सहरूमा चाहिँ यो चारवटा कुराहरू चाहिँ पर्छ है र ह्याप्पी प्लानेट इन्डेक्स चाहिँ मेजर गर्नुपर्दाखेरि सस्टेनेबल वेलबिङको कुरा आउँदो रहेछ होइन चारवटा इलिमेन्ट्स यसले हेर्ने रहेछ वेलबिङ लाइफ एक्सपेक्टेसी इनइक्वालिटी होइन त्यसै गरी लाइफ एक्सपेक्टेसी त्यसै गरी इनइक्वालिटी अफ आउटकम्स त्यसै गरी इकोलोजिकल फुटप्रिन्ट भनेर चारवटा कुरा पर्दो रहेछ यति हामीले बुझ्यौँ र ओके अब वेलबिङ भनेको चाहिँ के हो त्यो हेरौँ अब वेलबिङ भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ यो वेलबिङ भनेको त सिम्पल कुरा हो है सेटिस्फ्याक्सनको कुरा आउँछ रेसिडेन्टहरूको होइन प्रत्येक कन्ट्रीमा होइन अनि लाइफको बारेमा ओभरअल उनीहरूले फिल गर्ने कुराहरू होइन यो चाहिँ स्केलमा हुन्छ 0 to 10 होइन बेस्ड अन द डाटा कलेक्सन एज पार्ट अफ द गलप राउन्ड वर्ल्ड पोल भनेर भनेको छ है अब लाइफ एक्सपेक्टेसीको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ रिफर गर्ने कुरा भनेको चाहिँ एभरेज नम्बर अफ इयर अ पर्सन इज एक्सपेक्टेड टु लिभ इन इच कन्ट्री बेस्ड अन द डाटा कलेक्टेड बाई युएन है र ह्याप्पी प्लानेट इन्डेक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरली कन्ट्रिजहरू जस्तै कि नर्वेहरू नै चाहिँ डेनमार्क आइसल्यान्ड स्विजरल्यान्ड फिनल्यान्ड यिनीहरू नै पर्छ है ह्याप्पिएस्ट कन्ट्री ह्याप्पी प्लानेट इन्डेक्समा चाहिँ त्यसरी लोएस्ट एचपिआईमा चाहिँ ह्याप्पी प्लानेट इन्डेक्समा चाहिँ जस्तै कि सिरियाहरू होइन सेन्ट्रल अफ्रिका रिपब्लिकहरू बुरुन्डाहरू जहाँ चाहिँ अलिकति वार भइरहेको छ स्टिल होइन त्यो ठाउँमा के छ त्रासै त्रास छ डरै डर छ त्यस्तो कन्ट्रिजहरू चाहिँ लोएस्टमा आउँदो रहेछ र उनीहरूको रेसियो भनेको 2.69 यस्तो छ त्यसै गरी इनइक्वालिटी अफ आउटकम्स द इनइक्वालिटिज बिट्विन पिपल विदिन अ कन्ट्री इन टर्म्स अफ हाउ लङ दे लिभ एन्ड हाउ ह्याप्पी दे आर हाउ ह्याप्पी
दे आर भन्दा पनि जस्तो कि उनीहरूले फिल गर्ने कुराहरू होइन बेस्ड अन द जस्तो कि डिस्ट्रिब्युसनको कुरा आउँछ, प्रत्येक कन्ट्रीको लाइफ एक्सपेक्टेन्सीको कुरा, वेलबिङको कुराको डाटा अनुसार चाहिँ डिस्ट्रिब्युट गरिनु रहेछ, र इनइक्वालिटी अफ आउटकम इज एक्सप्रेस्ड यसलाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि पर्सेन्टेजको आधारमा गरिन्छ। र इकोलोजिकल फुटप्रिन्ट भनेको के हो? यो चाहिँ एउटा एभरेज इम्प्याक्ट हो प्रत्येक रेसिडेन्टको होइन, एउटा देशमा एउटा कुनै पनि ठाउँको प्लेस अन द इन्भाइरोमेन्ट बेस्ड अन द डाटा प्रिपेयर्ड बाई द ग्लोबल फुटप्रिन्ट नेटवर्क। र इकोलोजिकल फुटप्रिन्ट इज द एक्सप्रेस, कसरी एक्सप्रेस गरिएको छ भन्दाखेरि युजिङ अ स्ट्यान्डर्ड युनिट, जस्तै कि ग्लोबल हेक्टर्स पर पर्सनको आधारमा चाहिँ यसलाई चाहिँ छुट्याइएको छ है। ओके, अब ह्याप्पी लाइफको इन्डिकेटर्स चाहिँ के हो भन्ने कुराको चाहिँ हामी थोरै डिस्कस गरौँ। अलिकति लेखेन क्या है, अब इन्डिकेटरको कुरा गर्दै आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ह्याप्पिनेस इज नट अ सोल केस होइन, सोलो एउटा सिङ्गल केसले मात्रै, सोलो केस मात्रै होइन, एउटा चिजले मात्रै मान्छे खुसी हुने होइन। अब जेनरली मान्छेहरूले चाहिँ फ्यामिली साइजको कुरा पनि गर्नुहुन्छ, क्वालिटी एजुकेसनको कुरा गर्नुहुन्छ, हेल्थहरूको कुरा गर्नुहुन्छ होइन, तर ह्याप्पी लाइफ चाहिँ डिफ्रेन्ट स्कलरहरूबाट चाहिँ आएको एक्ज्याक्ट कुराहरू चाहिँ के हुनसक्छ त्यो बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। र फर्स्टमा भनेको चाहिँ स्मल फ्यामिलीकै कुरा आउँछ, र स्मल फ्यामिली इज अ ह्याप्पी फ्यामिली, र स्मल फ्यामिली साइज द बेसिस अफ क्वालिटी अफ लाइफ, लेस द फ्यामिली मेम्बर मोर विल बी द चान्स टु फुलफिल देयर फन्डामेन्टल रिक्वायरमेन्ट्स है। जति सानो परिवार रिक्वायरमेन्ट त्यति सजिलै पुरा हुने भयो, नम्बर अफ फ्यामिली मेम्बर आर लेस, दे क्यान एफोर्ड अल टाइप अफ बेसिक रिक्वायरमेन्ट, र क्वालिटी अफ लाइफ डिपेन्ड्स अपन द इजी युज अफ रिसोर्सेस। र विथ अ स्मल फ्यामिली देयर टेन्ड्स टु बी मोर एजुकेसन एन्ड अदर अपर्च्युनिटिज, एज इट इज इजियर एन्ड चिपर टु हेभ ओन्ली वान अर टू चिल्ड्रन्स इन द एक्टिभिटिज, जस्तै कि आफ्नो ड्याड ममसँग बस्नु होइन, त्यसै गरी आफ्नो परिवारसँग जस्तै कि मदर ड्याड मदर्स, त्यसपछि आफू आफ्नो वाइफ सन एन्ड चिल्ड्रन्स, यतिसम्म चाहिँ हाम्रो कल्चरल्ली कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, यतिसँग चाहिँ हामी चाहिँ इजिली एज अ स्मल फ्यामिली साइज मानेर चाहिँ हामी बस्न सक्छौँ, हाम्रो देशको कन्टेक्स्टको पनि कुरालाई चाहिँ जोडेर ल्याउँदाखेरि होइन। र प्यारेन्ट्सहरूले पनि के गर्नु पऱ्यो फ्यामिली लाइफ, अब जस्तै कि फ्यामिली प्लानिङको कुराहरू एडप्ट गर्नु पऱ्यो, र सानो फ्यामिली चाहिँ बनाउने चाहिँ कोसिस गर्नु पऱ्यो होइन, धेरै बच्चाहरू जन्माएर भएन, नर्मल आफूले आफ्नो क्षमता अनुसार इन्कम अनुसार योग्यता अनुसार होइन, एउटा मात्रै या दुईवटा मात्रै म्याक्सिमम् सन्तान जन्माउनु पऱ्यो है। अर्को भनेको प्रोभिजन अफ क्वालिटी एजुकेसनको कुरा आउँछ ह्याप्पी लाइफको एउटा इन्डिकेटरको रूपमा। अब इन्टरनेसनल ल अनुसार के छ भन्दाखेरि सबैजनासँग चाहिँ अधिकार छ क्या होइन, एउटा गुड क्वालिटीको शिक्षा पाउनु चाहिँ यो सबैको अधिकार हो, र एजुकेसन हेज बिकम एउटा के हो फन्डामेन्टल रिक्वायरमेन्ट हो ह्युमन लाइफको, र क्वालिटी एजुकेसनले प्रोभाइड गर्न सक्छ लर्नर्सहरूलाई विथ द क्यापेबिलिटिज टु मेक देम इकोनोमिकल्ली प्रोडक्टिभ एन्ड डेभलप्ड सस्टेनेबल लेभलहरूको कुरा आउँछ है। र इट हेल्प अल्सो हेल्प्स टु इनरिच द नलेज एन्ड मेक पिपल वाइज, र एजुकेसनले के गर्छ इनलाइट गर्छ पिपुललाई होइन, उनीहरूको हेल्दी लाइफस्टाइल कसरी हुनसक्छ भन्ने कुराको ज्ञान दिन्छ होइन, शिक्षाले थोरै परिवार कसरी बनाउने होइन, फ्यामिली प्लानिङ डिभाइसहरू एडप्ट गरेर भन्ने कुराको ज्ञान दिन्छ, एप्रोप्रिएट एजमा बिहे गर्नु पऱ्यो भन्ने कुरादेखिको ज्ञान दिन्छ, बर्थ स्पेसिङको कुराहरू आउँछ, इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा आउँछ, सोसियल रेस्पोन्सिबिलिटीको कुरा आउँछ, फ्यामिली रेस्पोन्सिबिलिटीको कुराहरू आउँछ, न्युट्रिसन फुडको कुरा आउँछ, जेन्डर इक्वालिटीको कुरा आउँछ, यो सबै केले दिने भयो क्वालिटी अफ एजुकेसनलाई दिने भयो सबै कुराको ज्ञान। अब जति पनि इन्डिकेटर अफ ह्याप्पी लाइफ हो भनेर अहिले हामी पढ्दैछौँ, यो के को आधारले पाउँदैछौँ हामी क्वालिटीको एजुकेसनको आधारले पाउँदैछौँ, र यो कुराहरू गर्नुपर्छ भन्ने हामीलाई ज्ञान हुँदैछ है। मेन्ट हेल्थ र इन्भाइरोमेन्टल सेनिटेसन मेन्टेन गर्नेको नलेज हुन्छ, आइडिया हुन्छ हामीलाई, सबै कुराको ज्ञान हुन्छ है। ओके, यस्तो कुरा भयो प्रोभिजन अफ क्वालिटी एजुकेसनको है। अर्को कुरा रह्यो हेल्थ एन्ड सेनिटेसन। अब हेल्थ भनेको कम्प्लिट स्टेट अफ जस्तै कि फिजिकल्ली मेन्टल्ली वेल सोसियल्ली वेलबिङ हुनु हो होइन, र रोगहरूको पनि एब्सेन्स हुनु हो,
त्यसै गरी सेन्टेनेसन भनेको जेनरली रिफर्स केलाई गर्छ भन्दाखेरि यसले चाहिँ रिफर गर्छ जेनरल टु द प्रोभिजन अफ फेसिलिटिज एन्ड सर्भिसेस फर द सेफ डिस्पोजल अफ ह्युमन युरिन एन्ड फेसिसको कुरा आउँछ है। र त्यसै गरी हेल्थ भनेको एउटा के हो, भ्यालुएबल एसेट रहेछ नि त मानव जीवनको लागि होइन, एकदम भ्यालुएबल धन रहेछ। र क्वालिटी अफ लाइफ कसरी डिटर्माइन गर्छ हामीले भन्दाखेरि हेल्थ स्टेट अफ ह्युमनले गर्दाखेरि होइन। अब तपाईँहरूको अहिलेको एजमा कस्तो हुन्छ भन्दाखेरि हामीले यत्रो हेल्थको नलेज लिँदै आउँदाखेरि के हुन्छ, तपाईँहरूको यो एजमा चाहिँ म्याक्सिमम् इन्फ्लुएन्स हुने टाइम आउँदैछ होइन। यो टाइममा प्लस टू पढ्दाखेरि अझ ब्याचलरको एजसम्म पनि मान्छेहरू जेनरली तपाईँको ब्याड हेबिट्सतिर इन्टर हुन्छन् होइन, यो नलेज हुँदा हुँदै पनि। जस्तो कि स्मोकिङको केसहरूको कुरा आउँछ होइन, जसले जानी जानी म पैसाको न त खर्च हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उसले पैसा खर्च गरेर आफ्नो स्वास्थ्य के गरिरहेछ, हानि गरिरहेको छ, बिगारिरहेको छ। त्यसै गरी अर्को ड्रिङ्किङ गर्ने काम गर्छ होइन, जस्तै कि हाम्रो कल्चरली कति ठाउँमा ड्रिङ्क गर्नुपर्छ, यो त्यो सगुनको रूपमा लिनुपर्छ, यो द्याट इज यो सबै कुराहरू चाहिँ हामीले छोड्नुपर्छ है। यस्तो नराम्रो पक्षलाई चाहिँ हामीले छोड्नुपर्छ है। स्पिरिचुअल हुनु होइन, गडमा बिलिभ गर्नु होइन, आफ्नो सोसल ट्रेन्ड्स एन्ड कस्टम्सलाई एउटा नर्म्स एन्ड भ्यालुजलाई हामी रेस्पेक्ट गर्छौँ, सँगसँगै यङ जेनेरेसनले यो कुरालाई पनि छोड्दै जानु पऱ्यो होइन त। त्यसै गरी अब स्मोक गरिसकेपछि के हुन्छ उसको होइन, हामीलाई थाहा छ क्यान्सर हुन्छ यो त्यो भनेर, तैपनि अब अहिले स्मोक गर्छ, रक्सी खान्छ, ड्रिङ्कहरू गर्छ, लोकल ड्रिङ्कहरू कन्ज्युम गर्छ, इभन एजुकेटेड कन्ट्रीहरूमा पनि शिक्षित भनिएको छ, ह्याप्पी एउटा इन्डेक्समा राखिएको छ, ह्याप्पी प्लानेट इन्डेक्सको रूपमा राखिएको छ होइन, वर्ल्डको टप टप सिचुएसनमा राखिएको छ हरेक कन्ट्रीमा। अब त्यहाँ पनि के छ, स्मोकिङ जस्तो समस्याहरू छ, ड्रिङ्क गर्ने जस्तो कुराहरू छ होइन, हेल्थ हेल्थ भन्छ, हेल्थ फेसिलिटी हेल्थ सर्भिसको कुरा आउँछ। अब इन्भाइरोमेन्ट पोल्युट नगर्दैदेखि होइन, मान्छेहरूले आफैबाट सुरु गर्नुपर्छ गर्नु त, अरूले यस्तो गर्यो त्यस्तो कुरामा हामी गुनासो नगरौँ, पहिला हामी आफैबाट सुधार गरौँ होइन। कम्युनिटी सफा राख्ने कामहरू हामी आफै गरौँ होइन, जति पनि क्वालिटी अफ लाइफ मेन्टेन हुने कुरा त जेनरली मेन्टेन भइहाल्छ नि होइन, जेनरली मेन्टेन गर्न सकिन्छ, एडिसनल निड नै राम्रोसँग फुलफिल हुनुपर्छ भन्ने छैन होइन। हेल्थ त्यसै राम्रो भयो नि, हेल्थ इन्भाइरोमेन्ट राम्रो भयो, सफा पानी भयो भने त, पोल्युसन भएन भने त लगभग लगभग के हुन्छ, हामीले फिजिकल फिटनेसको कामहरू गर्छौँ, योगाहरू गर्छौँ होइन, प्राणायामको कुराहरू हामीले पढ्यौँ, यही बुकमै पढ्यौँ, प्राणायामको कुराहरू पढ्यौँ, अथवा तपाईँहरूले 9 क्लासमा पढ्नुभयो होला, प्राणायाम गर्नुपर्छ, योगा गर्नुपर्छ, फिजिकल एक्सर्साइजहरू गर्नुपर्छ, त्यो सबै हामीले तपाईँहरूकै एजबाट गऱ्यौँ। अझ यङ्गर एजबाट 4-5 क्लासदेखि तपाईँहरू स्पोर्ट्स खेल्नुहुन्छ, स्पोर्ट्स खेल्नुहोस् होइन, यो सबै कुराहरू गऱ्यो भने के हुन्छ, नेसेसरी छैन क्या, कुनै पनि कुरा चाहिँ आइराख्नु पनि जरुरी नै छैन, यस्तो एजुकेसन दिइराख्नु जरुरी नै छैन होइन। इन्डस्ट्रियलाइज बढाएन होइन, अरू बढाए पनि आफ्नो ठाउँभन्दा अलिक पर राख्ने होइन, अलिकति डेन्स पपुलेसन भएको ठाउँभन्दा टाढा राख्ने, जङ्गलको वरपर राख्ने, छेउछाउतिर राख्ने होइन, फेसिलिटी त्यही अनुसार लाने, गभर्मेन्टले प्लानिङ त्यसरी गर्ने, मान्छेहरू सबैजना त्यही अनुसार बुझ्ने, अन्डरस्ट्यान्डमा आउने हो भने यो हेल्थको हेल्थ त त्यसै हेल्थ वेल्थ भइहाल्छ नि होइन। हामीले स्मोक नगर, अब यो सबै कुराहरू छ, अब हामीले यस्तोतिर चाहिँ लाग्नु भएन होइन, टाउको दुखाएर चाहिँ नबसौँ, अब हामीमाबाट चाहिँ परिवर्तन ल्याउन सुरु गरौँ होइन, तपाईँ हामीबाटै सुरु गरौँ होइन। हामीले यस्तो नगर्ने, कन्ज्युम नगर्ने नराम्रो कुराहरू होइन, सात्विक भोजनहरू गर्ने, ब्यालेन्स डाइटहरू गर्ने होइन, खानेकुरा कसरी चाहिन्छ, कुन मात्रामा चाहिन्छ त्यो खाने, प्रोटिन डाइट खाने, कार्बोहाइड्रेट कुरा मिलाएर खाने त्यो पनि चाहिन्छ शरीरलाई होइन, भात खानै नहुने भन्ने होइन, खानुपर्छ पनि, कतिमा कन्सेप्ट छ क्या भातै खानुहुन्न भनेर, त्यो भात धेरै खाएर चाहिँ त्यो रोगहरू लागेको, डायबिटिज जस्तो धेरै रोगहरू छ, सुगर त्यो डायबिट त्यो एक्सेसिभ खानाले त्यो भएको, त्यो लिमिटेड एमाउन्टमा खाइन्छ भने त्यो त्यसले रोग लाग्दैन, त्यो खानै नहुने चिज होइन, खाना मजाले हुन्छ, ढिँडो मकै त्यस्तो कुराहरू खानुहुन्छ, त्यस्तो कुरामा पनि त कार्बोहाइड्रेटै त हुने हो, कन्टेन्ट हुने, तर त्यो के हुन्छ, भातभन्दा अलिक थोरै कन्ज्युम गर्छ मान्छेले होइन, लिमिटेड एमाउन्टमा कन्ज्युम गर्छ, थोरै खान्छ मान्छेले, त्यो भएर चाहिँ त्यो राम्रो हुन आएको होइन। सबै कुरा खानुहुन्छ मिलाएर, सबै भेराइटीको वेबाट चाहिँ हामीले आफ्नो बडीलाई चाहिने न्युट्रिसन, माइक्रो न्युट्रिसन्सहरू पुऱ्याउन सक्छौँ, योग एक्सर्साइजहरूले, बिहान उठ्नको फिजिकल एक्सर्साइजहरूले धेरै होइन, एयरबाट धेरै फ्रेस कुराहरू पाइन्छ, यो सबै के हो, ह्याप्पी लाइफको इन्डिकेटरहरू हो
होइन, हेल्थको कुराहरू आयो, स्वास्थ्यको कुराहरू आयो, होइन, यो सबै कुराहरू चाहिँ मान्छेले नै बिगारिरहेछ अनि मान्छे नै के गरिरहेछ, दौडिरहेछ, त्यसैको पछि लास्टमा दौडिरहेछ। अहिलेदेखि एभरेज गर्दै मेन्टेन गर्दै गयो भने त भइहाल्यो नि, किन खानु पऱ्यो त्यो एकछिन त्यो साथीभाइसँग सङ्गत गरेर चुरोट किन खानु पऱ्यो, नखाए नि त हुन्छ होइन, साथीभाइसँग बसेर किन ड्रिङ्क गर्नु, पढ्ने मजाले पढ्ने, स्पोर्ट्सतिर होइन आउटडोर गेम्सहरू खेल्ने बरु, स्पोर्ट्स खेल्ने मजाले, अननेसेसरी साथीहरूसँग बसेर ड्रिङ्क गर्नु र स्मोक गरेर बस्नुभन्दा, त्यस्तो खालको एउटा ट्रेन्ड छ। फ्यामिली पार्टीहरू हुन्छ, फ्यामिली पार्टी हुन लागि पनि के गर्ने अब, इन्करेज एकछिनको इन्टरटेनमेन्ट नहेर्ने, इन्करेज गर्नेतिर नलाने, त्यसलाई डिस्करेज गर्ने, घटाउने, है अननेसेसरी प्रोग्रामहरू हुन्छ घरमा, एकदम गर्नै पर्ने भ्यालुएबल कुराहरू गर्नु पऱ्यो, तर अननेसेसरी कुराहरू गर्ने किन, राम्रो कुराहरू एडप्ट गरौँ होइन, लाइफ कसरी हामीले क्वालिटी बनाउन सक्छौँ त्यो कुरा गरौँ होइन, आफ्नो ड्रिम के छ त्यो फुलफिलमा जाउँ पोजिटिभ तरिकाले, सोसाइटी पनि अगाडि बढ्नु पऱ्यो, आफू पनि अगाडि बढ्नु पऱ्यो होइन, केमा बिलिफ छ बिलिफ गर्नु पऱ्यो, ह्याप्पी मान्छे त्यसरी भइहाल्यो नि है, यस्तो कुराहरू गर्छ। र अब भनेको चाहिँ एप्रोप्रिएट एज अफ म्यारेज एन्ड कन्सेप्सनको कुरा आयो अर्को अर्को पोइन्ट है। ह्याप्पिनेस भनेको चाहिँ एउटा के हो, ह्याप्पिनेस अफ एन इन्डिभिजुअल इज डिटर्माइन्ड बाई द नम्बर अफ फ्यामिली मेम्बर्स एक्वायर्ड एजुकेसन एन्ड हेल्थ स्ट्याटस। परिवारको चाहिँ के रहेछ, फ्यामिली मेम्बरको शिक्षा र हेल्थ स्ट्याटसले पनि के बनाउनको लागि पनि एप्रोप्रिएट अफ म्यारेजको कन्सेप्ट आउँदो रहेछ है। र म्यारेज डिटरमाइन्ड द हेल्थ एन्ड द इन्कम अफ द फ्यामिली, वेन अ कपल इज म्यारिड एट एप्रोप्रिएट एज इट रिजल्ट्स इन हाई क्वालिटी इन रिप्रोडक्टिभ एज, र एप्रोप्रिएट एज एट द म्यारेज हेल्प्स द पिपल टु हेभ अ फिजिकल इमोसनल एन्ड मेन्टल डेभलपमेन्ट, र फाइनेन्सियली स्ट्रङ हुनसक्यो कपल होइन। र लेट म्यारेज मिन्स फिमेलको चाहिँ के हुन्छ, लेक्स एक्सपोर्ट्स टु बियर मोर चिल्ड्रेन्स होइन। त्यसै गरी अर्को भनेको चाहिँ, सिमिलरली अर्ली म्यारिज क्यान रिजल्ट इन कम्प्लिकेसन इन द प्रोडक्सन अफ चाइल्ड। अब यसले के कामहरू गर्छ, मोर्टालिटीहरू इन्क्रिज गर्छ चाइल्ड र मदरको दुइटैको केसमा है। र कन्सेप्ट जति पनि कन्सेप्ट छ एप्रोप्रिएट एज अफ म्यारिज, त्यसले के गर्छ भन्दाखेरि मदरलाई र चाइल्डलाई दुइटैलाई चाहिँ प्रपर हेल्थ दिने काम गरिरहेको हुन्छ। त्यसै गरी वेन द हेल्थ अफ द बोथ चाइल्ड एन्ड मदर इज गुड, द फ्यामिली बिकम्स ह्याप्पी। त्यो केसमा के हुन्छ, फ्यामिली त्यतिखेर नै खुसी हुने भयो। र सिमिलरली फ्यामिली क्यान बी फाइनेन्सियली स्ट्रङ त्यो केसमा पनि। अर्को भनेको बर्थ स्पेसिङ, इन्डिकेटर अफ ह्याप्पी लाइफको लागि चाहिँ बर्थ स्पेसिङ पनि एकदम जरुरी छ। र बर्थ स्पेसिङ भनेको एउटा प्र्याक्टिस हो, जसले चाहिँ एउटा मेन्टेन गरोस्, एउटा इन्टरभल मेन्टेन गरोस् होइन, बिट्विन द बर्थ अफ टू अर मोर इयर्स, त्योभन्दा बढी मिनिमम पनि 2 वर्ष राखौँ, राख्नै पर्ने भनेको लगभग चाहिँ 4-5 इयर्स राख्यो भने अझ बेटर। र बर्थ इफ स्पेसिङ भनेकोलाई चाहिँ के को रूपमा लिइन्छ भन्दाखेरि, कीको रूपमा लिइन्छ, की साँचोको रूपमा लिइन्छ, ह्याप्पिनेस अफ द प्यारेन्ट्स होइन कुरा आउँछ, र प्रपर हेल्थ चिल्ड्रेनको कुरा पनि आउँछ। र त्यसरी बर्थ स्पेसिङले चाहिँ मदरलाई चाहिँ के गर्ने काम दिन्छ, रिप्लेन्स गर्ने काम दिन्छ, उसलाई चाहिने जति पनि भाइटल न्युट्रिसन्सहरू हुन्छ, जसको उसको चाइल्ड बर्थको केसमा लस्ट भएको हुन्छ है, त्यो सबै लस्ट हुँदाखेरि उसले आफ्नो छोरा बच्चालाई भनौँ न चाहिँ के दिइरहेको हुन्छ, मिल्क दिइरहेको हुन्छ, मिल्क दिँदाखेरि पनि के हुन्छ, आफ्नो बडीबाट सबै चाहिने रिक्वायरमेन्टहरू बाहिर गइरहेको हुन्छ है। र त्यो सबै के गर्ने काम गर्यो, रिकभर गर्ने काम गर्ने भयो नि है। र त्यो भएर बर्थ स्पेसिङ धेरै इम्पोर्टेन्ट छ। र बर्थ स्पेसिङ हेल्प्स टु मेन्टेन द ह्याप्पी लाइफ बाई प्रोभाइडिङ द इसेन्सियल एन्ड रिक्वायर्ड मेटेरियल्स टु द चाइल्ड एन्ड रिड्युस अननेसेसरी एक्सपेन्डिचर, अननेसेसरी खर्चहरू पनि हुँदैन। र बाहिरबाट अलरेडी डिस्टर्ब आएको होला, प्लिज माइन्ड नगरिदिनुहोस्। र बर्थ स्पेसिङ क्यान बी डन बाई एडप्टिङ द प्रपर टेम्पोररी कन्ट्रासेप्सन मेथड्सहरू प्रयोग गरेर गर्न सकिन्छ। अर्को भनेको न्युट्रिसन फुड क्वालिटी इन्डिकेटर्स, अर्को के रह्यो ह्याप्पी लाइफको भन्दाखेरि न्युट्रिसन फुडको कुरा पनि आयो। फुड भनेको बेसिक रिक्वायरमेन्ट हो लिभिङको लागि होइन, र न्युट्रिसन फुड भनेको ब्यालेन्स डाइट हुनु पऱ्यो होइन। जस्तै गरी कुनै केटा मान्छेलाई चाहिँ के हुन्छ, फिजिकल्ली र मेन्टल्ली स्ट्रङ बनाउँछ ब्यालेन्स डाइटले, सँगसँगै गर्ल्सको केसमा पनि त्यही हो, कुनै जेन्डरको कुनै फरक छैन यसमा। फुडमा धेरै टाइपको न्युट्रिसन हुन्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स, भाइटामिन्सहरू, यो कुरा हामीलाई थाहा नै छ। र यो न्युट्रिसन चाहिँ एकदमै इसेन्सियल छ प्रपर डेभलपमेन्टको लागि बडीको। र न्युट्रिसन्सले चाहिँ इम्युनियन जति पनि हाम्रो इम्युनिटी पावर भन्छौँ नि त्यसलाई पनि स्ट्रङ बनाउने काम गरिरहेको हुन्छ। र कन्टिन्युस लस अफ मनी क्रिएट्स कन्फ्लिक्ट्स इन द फ्यामिली। र एउटा न्युट्रिसन फुड भन्ने बित्तिकै
अलिकति एउटा मिसकन्सेप्टमा चाहिँ नजाउँ, एक्सपेन्सिभ फुड भनेर चाहिँ नजाउँ होइन। एक्सपेन्सिभ फुडमा बरु क्वालिटी नहोला, हाम्रो नर्मल खानेकुरामा नै चाहिँ के हुन्छ, न्युट्रिसन फुडहरू हुन्छ है, हाम्रो घरमा होला होइन। अब हाम्रो नेपालको केसमा चाहिँ कति बारीहरूबाट आफ्नै घरको प्रडक्ट्सहरू खाने बानी हुन्छ, त्यो एकदम राम्रो कुरा हो। तर कस्तो भन्दाखेरि न्युट्रिसन फुड भनेको अथवा ब्यालेन्स डाइट भनेको चाहिँ कस्तो भन्दाखेरि, घरमै उब्जाउ भएर कुनै खानेकुराहरू हामी कन्ज्युम गर्छौँ भने त्यसलाई चाहिँ मिलाएर खाने, ब्यालेन्स गरेर खाने, त्यहीलाई नै ब्यालेन्स डाइट अथवा न्युट्रिसन फुड भनेर भनेको होइन। फर इक्जाम्पल तपाईँहरूको घरमा होइन सागसब्जी हुनसक्छ, फल्ने होइन, घरको गार्डनमा वरपर रोपिया हुनसक्छ, बारीहरू हुनसक्छ, खेतबारीमा के हुन्छ, धान आउँछ, मकै आउँछ, कोदो आउँछ, डिफ्रेन्ट खानेकुराहरू आउँछ नि होइन, चामलहरू आउँछ। त्यसलाई के हुन्छ, रेगुलरली एउटै डे चाहिँ कन्ज्युम गर्ने होइन क्या, डिफ्रेन्ट डिफ्रेन्ट डे त्यसलाई चाहिँ एउटा रुटिन अनुसार चाहिँ, अब रुटिन भनेर त्यसरी लेखेर चाहिँ बनाउनु परेन, एउटा चाहिँ स्ट्यान्डर्ड फलो गरेर चाहिँ डिफ्रेन्ट मोड अफ न्युट्रिसन फुडहरूलाई चाहिँ डिफ्रेन्ट डेजमा चाहिँ लिएर खाने हो। एकै दिन सधैँ एउटै कुरालाई चाहिँ खाने होइन, त्यसलाई नै चाहिँ हामी ब्यालेन्स डाइट भनेर चाहिँ जेनरली भन्दछौँ। जेन्डर इक्वालिटीको कुरा आउँछ, जेन्डर इक्वालिटी भनेको चाहिँ यो चाहिँ वुमन र मा मेनमा चाहिँ के हुनु पऱ्यो, सेम राइट्स हुनु पऱ्यो र सेम अपर्च्युनिटी हुनु पऱ्यो सबै सेक्टरमा, जस्तै कि इकोनोमिक पार्टिसिपेसनमा, सोसाइटीको डिसिजन मेकिङ सेक्टरमा है, जेन्डर इक्वालिटिज अथवा ह्युमन राइट्सको चाहिँ बराबर हुनु पऱ्यो। र जेन्डर इक्वालिटिजले के बनाउँछ भन्दाखेरि इम्पावरमेन्ट ल्याउँछ वुमनमा, र वेन वुमन आर प्रोभाइडेड विथ द अपर्च्युनिटी टु द एजुकेसन एन्ड जब, दे क्यान ह्यान्डल द फ्यामिली मोर प्रपरली विथ द न्युट्रिसन फुड स्यानिटेसन, र द अनएजुकेटेड वुमन क्यानट रन द फ्यामिली स्मुथली, अशिक्षित आमाले त्यसरी इजिली रन गर्न सक्नुहुन्न परिवारलाई, त्यसै गरी एजुकेटेड वुमन क्यान मोबिलाइज द रिसोर्सेस प्रपरली इन द फ्यामिली बाई रिड्युसिङ द कन्फ्लिक्ट, होइन, घर झगडाहरू चाहिँ कम गर्न सक्ने पनि क्षमता चाहिँ उहाँमा हुन्छ। र फ्यामिली विथ द जेन्डर क्वालिटी क्यान बी मोर ह्याप्पी देन अ लिभिङ फ्यामिली ह्याभिङ डिस्क्रिमिनेसन है। त्यसै गरी अर्को कुरा भनेको चाहिँ प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी सेभिङको कुराहरू पनि सबै चाहिँ ह्याप्पी लाइफको के हो, इन्डिकेटर नै हो है। र अब चाहिँ अलिकति एसडिआईको बारेमा अलिकति डिटेलमा कुरा गरौँ है। एसडिआईको बारेमा मैले अघि धेरै थोरै कुरा भने है, एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ बुझ्नुपर्ने कुरा छ। अब पढ्न त तपाईँहरू 9th क्लासमा पनि पढिसक्नुभयो, अब त्योभन्दा जुनियर लेभलमा पनि पढ्नुभयो होला। त एसडिआई भनेको चाहिँ कसरी क्रिएट गरिएको छ भन्दाखेरि, टु इन्फसाइज द्याट द पिपल एन्ड देयर क्यापेबिलिटिज सुड बी युटिलाइज सरी यु क्यापेबिलिटिज सुड बी अल्टिमेट क्राइटेरिया फर एक्सेसिङ द डेभलपमेन्ट अफ कन्ट्री, देश विकासको लागि, तर इकोनोमिक ग्रोथ मात्रै चाहिँ होइन है। फेरि यो भनेको एसडिआई भनेको विकास मतलब इकोनोमिक ग्रोथलाई मात्र विकास भनिँदैन, सबै कुराको विकास हुनु पऱ्यो होइन, मान्छेको वृद्धि विकास हुनु पऱ्यो होइन, सोचाइमा विकास हुनु पऱ्यो, डेभलपमेन्ट हुनु पऱ्यो, क्यापेबिलिटिजमा डेभलपमेन्ट हुनु पऱ्यो। त्यसै गरी एसडिआई अल्सो युज टु क्वेसन द नेसनल पोलिसी चोइस आस्किङ हाउ टु कन्ट्रिज विथ द सेम लेभल अफ जिएनआई फर क्यापिटा क्यान एन्ड अप विथ द डिफ्रेन्ट ह्युमन डेभलपमेन्ट आउटकम्स, र यो कन्ट्र्याक्ट्सलाई चाहिँ हामी के गर्नुपर्छ सक्छौँ भन्दाखेरि स्टिमुलेट गर्न सक्छौँ, र डिबेट अबाउट द गभर्मेन्ट पोलिसी प्रायोरिटिजहरूमा चाहिँ हामी डिबेट गर्न सक्ने भयो है। र एसडिआई भनेको चाहिँ एउटा समरी मेजर कस्तो छ भन्दाखेरि, एभरेज एचिभमेन्ट होइन, जस्तै कि डाइमेन्सन भनौँ न साँचो के हो ह्युमन डेभलपमेन्टको भन्दाखेरि, एउटा चाहिँ अ लङ एन्ड अ हेल्दी लाइफ, अघि नै मैले भने जस्तै, त्यसै गरी बिङ नलेजेबल, त्यसै गरी ह्याभ अ डिसेन्ट स्ट्यान्डर्ड अफ लाइफ, स्ट्यान्डर्ड अफ लिभिङ भनौँ न होइन, त्यसैलाई चाहिँ हामी के भन्दो रहेछौँ, एसडिआई भनेर भन्दो रहेछ। अब लङ एन्ड हेल्दी लाइफ भनेको लाइफ बर्थ एक्सपेक्टेसी एट बर्थदेखि लाइफ एक्सपेक्टेसी इन्डेक्ससँग आएर चाहिँ एसडिआईसँग जोडिने भयो भने, अर्को नलेजमा चाहिँ के भयो, एक्सपेक्टेड इयर अफ स्कुलिङ र मिन इयर्स अफ स्कुलिङलाईसम्म चाहिँ लगेर एजुकेसन इन्डेक्समा आयो, र त्यो पनि फाइनल्ली एसडिआईमा जाने भयो। त्यसै गरी जिएनआई पर क्यापिटा इन्कम जो चाहिँ डलरमा हुन्छ त्यसलाई हामी जिएनआई इन्डेक्स भन्छौँ, त्यो पनि एसडिआईमा तिनवटा कुराहरू चाहिँ आउँदो रहेछ। ह्युमन डेभलपमेन्ट एक्सपेक्टेसी भनेको फर्स्टमा के रहेछ, एउटा लाइफ एक्सपेक्टेसी प्लस एजुकेसनल इन्डेक्स प्लस जिडिपी इन्डेक्स, यसलाई चाहिँ ती थ्रीले डिभाइड गर्नु पऱ्यो र एसडिआईको भ्यालु आउँछ है। अब यो मैले अलिकति फेयरली नलेखेको भएर मैले के गरेँ, मेट्दै लाइफ एक्सपेक्टेसी प्लस एजुकेसन इन्डेक्स प्लस जिडिपी इन्डेक्स अपन थ्री, र एसडिआई भनेको एउटा जोमेट्रिक मिन रहेछ, एउटा नर्मलाइज इन्डेक्सको होइन, फर द इच तिनवटा डाइमेन्सनको चाहिँ फरक एउटा प्रत्येक के रहेछ,
नर्मलाइज्ड इन्डेक्स रहेछ प्रत्येकको है, तिनवटा डाइमेन्सनको अफ द थ्री डाइमेन्सन भन्न सक्छौँ। र हेल्थ डाइमेन्सन इज एक्सेस बाई कसरी भन्दाखेरि, हेल्थ डाइमेन्सन्स लाइफ एक्सपेक्टेन्सी एट बर्थमा आउने भयो। एजुकेसनल डाइमेन्सी चाहिँ मेजर गर्ने रहेछ मेन इयर्स अफ स्कुलिङ होइन, फर द अथवा एडल्टको लागि एज 25 इयर्ससम्म दिएको छ अथवा त्योभन्दा बढीसम्म दिएको छ। त्यसै गरी एक्सपेक्टेड इयर अफ स्कुलिङ फर चिल्ड्रेन्स अफ स्कुल इन्ट्रिङ एज भनेर नै भनिएको छ। र स्ट्यान्डर्ड अफ लिभिङ डाइमेन्सन चाहिँ कसरी मेजर गरिएको छ भन्दाखेरि, ग्रस नेसनल इन्कम पर क्यापिटलले चाहिँ दिन्छ। त्यसै गरी एसडिआई सिम्प्लिफाइज एन्ड क्याप्चर्स ओन्ली द पार्ट अफ वाट भन्दाखेरि ह्युमन डेभलपमेन्ट इन्टेन्सन पर्दो रहेछ। र यसले चाहिँ कुनै पनि रिफ्लेक्ट गर्दैन पवर्टीको कुराहरू, ह्युमन सेक्युरिटीको कुराहरू, इम्पावरमेन्टको कुराहरू र पवर्टी इनइक्वालिटिजको कुराहरू यसमा इन्क्लुड हुँदैन। र ह्युमन डेभलपमेन्ट रिपोर्ट अफिस अफर्स जस्तै कि जति पनि अफर्स द अदर कम्पनीज इन्डिसाइजेस एज द बोर्डर प्रक्सी अन द सम अफ द कि इस्यु अफ द ह्युमन डेभलपमेन्ट, इनइक्वालिटी, जेन्डर डिस्प्यारिटी एन्ड ह्युमन प्रोभर्टी है। र त्यसै गरी त्यहाँ चाहिँ वाइड स्पियर छ जस्तै कि अदर इन्डेक्स फर द मेजरमेन्ट अफ द क्वालिटी अफ लाइफ, तर एसडिआई इज कसरी युज गरिन्छ, मोस्ट वाइडली युज गरिन्छ। र इट डज नट सोलो चाहिँ यस चाहिँ कन्सन्ट्रेटेड के छ रहेछ, इकोनोमिक डेभलपमेन्ट मात्र एउटा कुरा मात्र होइन रहेछ, र यसले चाहिँ धेरैवटा कन्सिडरेसनहरू चाहिँ ल्याउँदो रहेछ होइन सोसल वेजमा, र मेजर गर्दो रहेछ एसडिआई। र 2010 एसडिआई रिपोर्ट अनुसार चाहिँ युएनडिपी बिगेन्स युजिङ अ न्यू मेथड फर द क्यालकुलेसन अफ एसडिआई है। अब एसडिआई 2010 चाहिँ युएनडिपीले चाहिँ नयाँ तरिका चाहिँ अप्नाएको छ एसडिआई मेजर गर्नको लागि है। यसमा भनेको चाहिँ लाइफ एक्सपेक्टेसन इन्डेक्स र एजुकेसनल इन्डेक्स सँगसँगै इन्कम इन्डेक्स भनेर पर्दछ। लाइफ एक्सपेक्टेसन इन्डेक्स भनेको चाहिँ वान वेन लाइफ एक्सपेक्टेसी एट बर्थ इज 85 एन्ड 0 वेन लाइफ एक्सपेक्टेसी एट बर्थ इज 20। त्यसै गरी एजुकेसन इन्डेक्स भनेको चाहिँ मिन इयर अफ स्कुलिङ इन्डेक्स भन्छ, त्यसलाई एमओएसआई पनि भनिन्छ। त्यसै गरी 15 इज द प्रोजेक्टेड म्याक्सिमम अफ दिस इन्डिकेटर फर 2025 भनिएको छ। र एक्सपेक्टेड इयर अफ स्कुलिङ इन्डेक्समा चाहिँ 18 इज इक्विभ्यालेन्ट टु द एचिभिङ अ मास्टर्स डिग्री इज मोस्ट कन्ट्रिज 18 वर्षमा कुरा आइरहेको छ है। त्यसै गरी इन्कम इन्डेक्सको कुरा आएको छ, सेकेन्ड आइआई इज 1 है। त्यसै गरी वेन जिएनआई पर क्यापिटल इज $75,000 टप लेभलको 0, वेन जिएनआई पर क्यापिटल इज $100। र फाइनली एसडिआई इज अ जोमेट्रिक मिन अफ प्रिभियस थ्री मेथड इन्डेक्स, जस्तै कि युएनडिपी क्लासिफाई गरेको छ प्रत्येक कन्ट्रीलाई तिनवटा डेभलपमेन्ट बेसिसमा, जस्तै कि लो ह्युमन डेभलपमेन्ट फर एसडिआई सोर्स स्कोर्स बिट्विन 0.02 एन्ड 0.5, त्यसै गरी मिडियम ह्युमन डेभलपमेन्ट फर एसडिआई छ स्कोर्स त्यसमा चाहिँ 0.5 देखि 0.8 छ भने, हाई ह्युमन डेभलपमेन्ट इन्डेक्सको स्कोर रहेको छ 0.8 देखि 0.10। अलिकति यो चाहिँ ऱ्याङ्किङको कुरा आउँछ। र सार्क कन्ट्रिजको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल चाहिँ थर्ड लास्टमा पर्दछ, फर्स्टमा श्रीलङ्का पर्छ, त्यसरी पनि भन्न चाहिँ मिल्दैन, अलिकति फरक फरक पनि छ। किन भन्दाखेरि यो डिफ्रेन्ट टाइमदेखि चाहिँ डिफ्रेन्ट हुँदै आएको छ, किनभने 2014, 2015, 2016 चाहिँ के हुन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स के हुन्छ परिवर्तन भएको हुन्छ होइन। र अलिकति हेर्दाखेरि चाहिँ सबैभन्दा पावरफुल 2016 ऱ्याङ्कको रिपोर्ट चाहिँ मेरो अगाडि छ होइन। ऱ्याङ्कमा कुरा गर्नुपर्दाखेरि चाहिँ वर्ल्डमा चाहिँ नेपाल चाहिँ 144 पर्दछ होइन, त्यसको श्रीलङ्का टपमै छ 73, वर्ल्डको टप 73 ऱ्याङ्कमा पर्छ, मालदिप्स टप 105 पर्छ, इन्डिया 131 पर्छ, त्यसरी भुटान 132 पर्छ, बङ्गलादेश चाहिँ वर्ल्डको 139 पोजिसनमा पर्छ भने नेपाल चाहिँ 144 पऱ्यो। र त्यसै गरी पाकिस्तान अलिक तल छ नेपालभन्दा 147 पोजिसनमा, र अफगानिस्तान 169 पोजिसनमा रहेको छ। त्यसै गरी कन्ट्रिजको अरू टप 5 कन्ट्रिज वर्ल्डमा ग्लोबल्ली हेर्ने हो भने चाहिँ नर्वे टप पोजिसनमा छ वर्ल्डकै, जसलाई 0.94 राखिएको छ। र अघि नै मैले भनेको अनुसार चाहिँ हाई ह्युमन डेभलपमेन्ट इन्डेक्सको स्कोर कति छ, 0.8 माथि हुन्छ भनेर भनिएको छ। र टप 5 कन्ट्रिजको त अभियसली 0.8 माथि नै हुनुभयो, उहाँहरूको त 0.9 पनि एभभ छ है त्यो कन्ट्रिजहरूको। त्यसै गरी अलिकति पोवर कन्ट्रिजहरूमा चाहिँ जस्तै कि
ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ टप कन्ट्रिज अरू कुराको गर्दाखेरि चाहिँ जस्तै कि टप बिलोबाट कुरा गर्नुपर्दाखेरि सेन्ट्रल अफ्रिकन रिपब्लिक भनेको चाहिँ 0.352 छ, त्यसै गरी अर्कोको चाहिँ निजर भन्ने कन्ट्री छ 0.35, त्यसै गरी अरू धेरै वार भएको कन्ट्रिजहरूको चाहिँ स्थिति यस्तै रहेछ, एकदम पोवर ऱ्याङ्किङमा छ, लो ह्युमन डेभलपमेन्ट इन्डेक्समा पर्छ 0.0 0.5 कन्ट्रिजहरू है। र त्यसै गरी अब अलिकति वर्ल्डमा हेर्दै जाने हो भने नेपालको पोजिसन चाहिँ 2014 2016 चाहिँ स्टेबल जस्तो चाहिँ छैन, 2014 चाहिँ 144 पोजिसनमा थियो भने 2015 बढेको थियो, 145 पुगेको थियो वर्ल्डको, अझ घटेर डाउन भएको थियो, 145 पोजिसनमा पुगेको थियो भने 2016 चाहिँ उसले फेरि आफूलाई चाहिँ कभर गरेर 144 आफ्नो ओरिजिनल ठाउँमै आफ्नो ठाउँ बनायो। त्यसै गरी अफगानिस्तान पनि 169 थियो, त्यसपछि ऊ अझ घटेर 2015 171 पुग्यो, पछि फेरि रिकभर भएर 169 आउन फेरि सक्सेस त भयो, तर स्टिल यो एकदम पोवर कन्डिसन हो। त्यसरी बङ्गलादेशको कुरा गर्नुपर्दाखेरि 139 पोजिसनमा छ, त्यसै गरी 143 झरेको थियो, सार्क कन्ट्रिजको चाहिँ 2015 चाहिँ धेरै घट गिरावट भएछ, तर पछि फेरि 2016 बङ्गलादेशले 139 फेरि आफ्नो ओरिजिनल पोजिसन गेन गर्यो। त्यसै गरी वर्ल्ड भुटानले चाहिँ स्टेबल राख्यो 132 पोजिसनमै 2014, 2015, 2016 पनि, र इन्डियाले को केसमा चाहिँ 131 पोजिसनबाट ऊ 2015 113 पोजिसनमा पुगेको थियो, त्यो एकदमै राम्रो एचिभमेन्ट थियो इन्डियाको लागि, तर फेरि 2016 ऊ फेरि घटेर 131 पोजिसनमै आयो, धेरै माथि आएको रहेछ, 131 राष्ट्रबाट 113 पोजिसनमा पुग्नु धेरै राम्रो कुरा हो। र मालदिप्सको पनि त्यही हो, 105 थियो 2014 तर 2015 ऊ घट्यो, 104 पऱ्यो, 105 पोजिसन थियो उसको, र उसको ऱ्याङ्क 104 आयो, पछि फेरि ऊ चाहिँ केमा पऱ्यो, ऱ्याङ्क चाहिँ फेरि 105 आयो बिलो। पछि त्यसै गरी श्रीलङ्काले पनि आफ्नो 14-16 स्टेबल राखेको छ, र अब यो इयर अबको टाइमहरू चाहिँ अझै स्ट्रगलिङ टाइम हुनेछ, ग्लोबल्ली नै च्यालेन्जिङ टाइम हुनेछ। त्यसै गरी अब हाम्रो स्कोरको कुरा गर्नुपर्दाखेरि नेपालको चाहिँ 0.558 पर्दछ है, 0.558 भनेको कुन पोजिसनमा पऱ्यो भन्दाखेरि मिडियम ह्युमन डेभलपमेन्ट इन्डेक्सको स्कोरमा पऱ्यो, तर एकदमै क्रिटिकल फेजमा, मिडियम ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि होइन, अझ तल झर्न सक्ने क्यापेबिलिटी छ, 0.5 यता आयो भने त के हुन्छ, 0.5 एराउन्ड क्रस गर्नु पऱ्यो, 0.678 हुँदै जानु पऱ्यो, र इन्डियाको चाहिँ 0.6 छ, हुन चाहिँ यो पनि मिडियममै पर्छ, र सबैभन्दा राम्रो स्कोर भनेको 0.7 हो है। ल आजलाई चाहिँ यति नै पढौँ, र हामी चाहिँ नेक्स्ट भिडियोमा पढ्नेछौँ अरू कुराहरू डिटेलमा है, र अर्को भिडियोमा हामी बायोडाइभर्सिटीको बारेमा डिस्कस गरौँ। यति भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु, बाय गाइस, सी यू इन नेक्स्ट भिडियो।